아시아 청년들의 꿈을 담은 희망의 메시지 코리안 드림. 여러분 안녕하세요. 반갑습니다. 사무엘 선생입니다. 반갑습니다. 서브나 선생입니다. 오늘 57과를 공부합니다. आज हामी 57 च्याप्टर अध्ययन गर्नेछौँ। 60과까지 계속해서 열심히 공부하시기 바랍니다. 60 च्याप्टरसम्म चाहिँ मेहनत गरी निरन्तर अध्ययन गर्नुहोला। 60과까지 강의를 다 마치면 트라이얼 exam을 계속해서 공부하도록 하겠습니다. 60 च्याप्टरसम्म सकेपछि चाहिँ हामी ट्रायल एक्जामको टेस्टको क्वेशन्सहरू हामी अभ्यास गर्नेछौँ। 한국에서 일하는 회사를 다른 말로 사업장이라고 합니다. कोरियामा काम गर्ने कम्पनीलाई चाहिँ अर्को शब्दमा सापचाङ पनि भनिन्छ। 이 회사는 처음에 3년 계약을 하고 यो कम्पनीले चाहिँ सुरुमा 3 वर्षसम्म सम्झौता गर्छ 그리고 1년 10개월을 더 연장해서 계약할 수 있습니다. र 1 वर्ष 10 महिना फेरि सम्झौता गर्न सकिन्छ। 이 회사에서 일을 하면서 개인적인 사정이나 회사의 사정이 있어서 회사를 옮길 수도 있습니다. यो कम्पनीमा चाहिँ आफ्नो व्यक्तिगत समस्या अथवा कम्पनीको समस्या भयो भने चाहिँ तपाईहरु कम्पनी चेन्ज पनि गर्न सक्नुहुन्छ। 4년 10개월 동안 3번에 걸쳐서 회사를 옮길 수 있습니다. 4 वर्ष 10 महिनामा तपाईहरुले 3 पटक चाहिँ कम्पनी चेन्ज गर्न सक्नुहुन्छ। 이것을 사업장 변경이라고 합니다. यसलाई चाहिँ सापचाङ फ्याङ्ग्योङ भनिन्छ। 오늘은 사업장 변경에 대해서 공부합니다. आज चाहिँ हामी कम्पनी परिवर्तन गर्नेको बारेमा अध्ययन गर्नेछौँ। 오늘의 학습 목표는 사업장 변경 절차 알아보기입니다. आजको सिकाइको उद्देश्य चाहिँ कम्पनी परिवर्तन गर्ने प्रक्रिया थाहा गर्ने हो। 그리고 일시 출국에 대해서도 알아보겠습니다. र पहिलो पटक प्रवेशको प्रक्रिया जाँच गर्नेको बारेमा पनि हेर्नेछौँ। 그리고 조기 귀국에 대해서도 알아봅니다. र अस्थायी रूपमा छोडेर आफ्नो देशमा फर्कनुको बारेमा पनि अध्ययन गर्नेछौँ। 회사를 옮기다, कम्पनी सर्नु, 사업장 변경 신청서, कम्पनी परिवर्तनको निवेदन, 근로계약, रोजगार सम्झौता, 고용센터, रोजगार केन्द्र, 사정이 안 좋다, अवस्था नराम्रो हुनु, 정이 들다, माया लाग्नु, 섭섭하다. मन दुख्नु। 여기 까림과 아딧이라는 두 친구가 나누는 대화를 살펴보겠습니다. 아딧, 너 회사 옮길 거라며? आदि तिमी कम्पनी सर्दै छौर्यो हो? 무슨 일 있어? के समस्या भयो? 우리 회사가 사정이 안 좋아서 हाम्रो कम्पनीको अवस्था राम्रो नभएकोले 곧 문을 닫을 것 같아. छिट्टै बन्द होला जस्तो छ। 그래서 사장님이 त्यसैले साउजीले 사업장 변경 신청서를 कम्पनी परिवर्तनको निवेदन 내라고 하시더라고. दिनु भनेर भन्नुभएको छ। 그랬구나. त्यसो पो हो। 사장님도 힘드실 텐데 널 많이 생각해 주시는 것 같다. साउजीलाई पनि गाह्रो भए तापनि तिम्रो बारेमा धेरै विचार गर्नु हुँदो रहेछ। 맞아. ठीक हो। 같이 일하면서 सँगै काम गर्दै 정이 많이 들었는데 너무 섭섭해. माया धेरै भएकोले एकदम मन दुखेको छ। 그래도 난 계속 일을 해야 하니까. तैपनि म चाहिँ लगातार काम गर्नुपर्छ। 근데 사업장 변경 신청서는 तर कम्पनी परिवर्तनको निवेदन चाहिँ 근로계약이 끝나고 रोजगार सम्झौता सकेर 한 달 이내에 해야 한다면서? 1 महिनाभित्र गर्नुपर्छ रे। 한 달 안에 고용센터에 가서 제출해야 돼. हजुर 1 महिनाभित्र रोजगार केन्द्रमा गएर बुझाउनु पर्छ। 지금 이 두 친구의 대화에서 무슨 이야기가 있었습니까? अहिले यो दुईजना साथीहरू बीचमा के कुराकानी हुँदैछ? 아딧이 다니는 회사를 옮긴다는 이야기예요.
आधी चिज जाने कम्पनी चाहिँ सर्दैछ भन्ने बारेमा हो। 그 이유는 무엇일까요? त्यसको कारण चाहिँ के होला? 회사 사정이 안 좋아서 회사가 곧 문을 닫을 것 같다는 것입니다. कम्पनीको अवस्था राम्रो नभएकोले चाहिँ कम्पनी छिटै बन्द हुँदैछ भन्ने हो। 만약 이러한 경우에 근로자 아디스는 어떻게 해야 되는 걸까요? यो बेलामा चाहिँ आदिजीले के गर्नुपर्छ होला? 다른 회사를 찾아야 하겠지요. अर्को कम्पनी खोज्नुपर्छ। 다른 회사를 찾는 것을 여기에서는 뭐라고 이야기하고 있습니까? अर्को कम्पनी खोज्नुलाई चाहिँ यहाँ के भनिएको छ? 사업장 변경이라고 합니다. कम्पनी परिवर्तन गर्नु 사업장 변경 भनिन्छ। 만약에 사업장 변경을 하려면 어떻게 해야 될까요? कम्पनी परिवर्तन गर्नुको लागि के गर्नुपर्छ? 사업장 변경 신청서를 내야 합니다. कम्पनी परिवर्तनको निवेदन दिनुपर्छ। 사업장 변경 신청서는 어디에 내야 합니까? कम्पनी परिवर्तनको निवेदन चाहिँ कहाँ दिनुपर्छ? 고용센터에 내면 됩니다. रोजगार केन्द्रमा दिँदा हुन्छ। 그리고 한 가지 중요한 사실은 사업장 변경 신청서는 계약이 끝나고 한 달 이내에 내야 합니다. र अर्को महत्त्वपूर्ण कुरा चाहिँ कम्पनी परिवर्तनको निवेदन चाहिँ रोजगार सम्झौता सकेको 1 महिना भित्रमा दिनुपर्छ। 네, 여기서 여러분이 꼭 알아야 할 한 가지 단어를 더 알려드리겠습니다. यहाँ तपाईहरूले अनिवार्य थाहा पाउनुपर्ने शब्द एउटा थाहा दिनेछु। 회사가 문을 닫는 것을 폐업이라고 합니다. कम्पनी बन्द हुनुलाई चाहिँ पेअप भनिन्छ। 사업장 변경과 관련된 어휘를 살펴보겠습니다. 근로계약이 만료되다. रोजगारी सम्झौताको म्याद सकिनु। 근로계약이 해지되다. श्रम सम्झौता खारेज हुनु। 네, 이 근로계약이라고 하는 것은 회사와 근로자 간에 서로 약속한 것인데 해지되다라고 하는 말은 이것이 더 이상 유효하지 않고 깨졌다라고 하는 말이에요. 근로계약서 भनेको चाहिँ कम्पनी र कामदार बीचमा भएको त्यो बाचा हो र 근로계약이 해지되다 भनेको चाहिँ कम्पनी र त्यो कामदार बीचको त्यो बाचा चाहिँ खारेज हुनुलाई 해지되다 भनिन्छ। 계약을 갱신하다. सम्झौता नवीकरण गर्नु। 갱신을 거절하다. नवीकरण अस्वीकार गर्नु। 사업장 변경 사유. कम्पनी परिवर्तनको कारण। 사업장을 변경하는 가장 큰 사유는 휴업이나 폐업이 되겠습니다. कम्पनी परिवर्तन गर्नुको मुख्य कारणहरू चाहिँ विशेष गरी अस्थायी बन्द हुनु र थायी बन्द हुनु हो। 그러나 때때로 회사에 일하는 사람들끼리 또는 회사 관계자나 사장이 폭언이나 폭행에 의해서 사업장을 변경하는 사유도 있습니다. र अरू कारणहरू चाहिँ गाली गर्नु अथवा नराम्रो भनेर दुर्व्यवहार गर्नु पनि अरू कारणहरू हुन सक्छ। 임금을 체불하다. तलब रोकिनु। 네, 임금을 체불하는 것도 사업장의 변경 사유가 될 수 있습니다. तलब रोकिनु पनि एउटा कम्पनी परिवर्तन गर्नुको कारण हुन सक्छ। 휴업하다. अस्थायी बन्द हुनु। 폐업하다. थायी बन्द हुनु। 휴업과 폐업은 어떤 차이가 있을까요? 휴업 र पेअपमा के फरक छ होला? 휴업은 어느 일정 기간 동안 공장을 가동하지 않는 것입니다. 휴업 भनेको चाहिँ कुनै पनि समयसम्म चाहिँ कम्पनी रोकिनुलाई भनिन्छ। 그러나 폐업은 더 이상 공장을 운영할 수 없는 사유가 있어서 완전히 회사의 문을 닫는 겁니다. पेअप भनेको चाहिँ कुनै पनि कारणले गर्दाखेरि कम्पनी सबै बन्द हुनुलाई चाहिँ पेअप भनिन्छ। 폭언을 하다. चिच्याउनु। 폭행을 하다. दुर्व्यवहार गर्नु।
사업장 변경 신청서, हस्तान्तरणको आवेदन दिनु। अर्को शब्दमा कम्पनी परिवर्तनको निवेदन। 사업장 추가. काम गर्ने अर्को कम्पनी। 계속해서 사업장 변경에 관한 문장들을 연습해 보겠습니다. 1번입니다. 근로계약이 만료되면 어떻게 할 거예요? श्रम सम्झौता सकिएपछि के गर्नुहुनेछ? 계약을 갱신하려고요. 지금 다니는 회사가 좋은 것 같아서요. सम्झौता नवीकरण गर्ने भनेको छु। अहिले गइरहेको कम्पनी राम्रो भएकोले हो। खेङसिन भनेको चाहिँ इङ्ग्लिसमा चाहिँ रिन्यू गर्नुलाई भनिन्छ। 2번입니다. 더 이상 공장은 운영 안 하는 거예요? अब कम्पनी चल्दैन? 아니요. 사정이 있어서 지금은 잠시 휴업 중이에요. होइन, समस्या भएकोले अहिले एकछिनको लागि अस्थायी बन्द गरेको हो। 3번입니다. 근무지 변경은 몇 번까지 가능해요? काम गर्ने ठाउँ कतिचोटिसम्म परिवर्तन गर्न मिल्छ? 3번까지는 바꿀 수 있는 걸로 알고 있어요. 3चोटिसम्म परिवर्तन गर्न मिल्छ भनेर थाहा छ। 4번입니다. 근무지를 바꾸고 싶은 이유가 있어요? काम गर्ने ठाउँ परिवर्तन गर्न मन लागेको कारण छ? 몇 달째 임금을 못 받았어요. कति महिनाको तलब पाएको छैन? 임금체불 임금체불도 변경 사유가 되지요. तलब रोकिनु पनि कम्पनी परिवर्तनको कारण हुन्छ नि। 네, 여기서는 지금까지 배운 용어들을 다시 한번 확인하겠습니다. 1번 그림 보십시오. 폭언을 하다. 2번 남을 이렇게 때리고 있죠. 이것은 폭행을 하다라고 말합니다. 3번은 회사가 완전히 문을 닫은 더 이상 회사 운영을 하지 않는 그러한 그림이에요. 이것은 폐업이라고 합니다. 폐업하다. 4번은 폐업은 아니지만 일정 기간 동안 임시 휴업하는 거예요. 이것을 휴업하다라고 합니다. 네, 대화 2를 읽어보도록 하겠습니다. 큰 수술, ठुलो शल्यक्रिया, 고향에 다녀오다, जन्मभूमिमा गएर आउनु, 일시, केही दिन, 출국, प्रस्थान, 입국, प्रवेश, 재입국. पुनर्प्रवेश। 아버지가 지난달에 큰 수술을 받으셨어. बुवाले गत महिनामा ठुलो शल्यक्रिया गर्नुभयो। 정말? 이젠 좀 어떠셔? साँच्चै अहिले कस्तो हुनुहुन्छ? 많이 안 좋으신 것 같아. धेरै राम्रो हुनुभएको छैन। 아무래도 고향에 다녀와야 할 것 같은데. जस्तै भए तापनि एकचोटि जन्मभूमिमा गएर आउनुपर्छ जस्तो छ। 걱정이 많겠다. धेरै चिन्ता भएको छ होला। 고향에 가게 되면 지금 일은 어떻게 하고? जन्मभूमिमा जानुभयो भने अहिलेको काम के गर्ने? 일시 출국했다가 केही दिन प्रस्थान गरेर 재입국하는 방법이 있다고 들었어. पुनर्प्रवेश गर्ने तरिका छ भनेर सुनेको थिएँ। 그런데 회사가 한창 바쁠 때라서 말 꺼내기가 쉽지 않네. कम्पनी धेरै व्यस्त भएको बेला यस्तो कुरा भन्नुभएकोले धेरै सजिलो छैन। 그렇겠다. 그래도 사장님께 한번 이야기해봐. हो नि, तैपनि साउजीलाई एकपटक कुरा राखेर हेर। 지금 이 대화에서 나온 이야기의 주제는 무엇일까요? अहिले यो कुराकानीमा आएको विषय चाहिँ के हो? 아디스의 아버지가 지난달에 큰 수술을 받았다는 내용이에요.
आदिजीको बुवाले चाहिँ ठुलो शल्यक्रिया गर्नुभएको छ भन्ने विषयबारे हो। 그래서 아디 씨가 아무래도 고향에 한번 다녀와야 될 것 같다라고 하는 이야기입니다. र आदिजीले चाहिँ एकचोटि जन्मभूमिमा गएर आउनुपर्छ भन्ने कुरा गरेको छ। 이때에 친구 이반 씨가 하는 걱정은 무엇이었습니까? यो बेला इबानजीले के चिन्ता गर्छ? 아디 씨 고향에 가게 되면 지금 하고 있는 일을 어떻게 할 것인가라고 하는 그러한 걱정이었습니다. यदि आदिजी जन्मभूमिमा गए भने अहिले गरिरहेको काम के गर्ने भनेर चिन्ता लिन्छ। 이때 아디 씨 어떻게 대답했죠? यो बेला आदिजीले कसरी जवाफ दिन्छ? 일시 출국했다가 재입국하는 방법이 있다고 설명을 했습니다. केही दिन प्रस्थान गरेर पुनर्प्रवेश गर्ने तरिका छ भनेर भन्छ। 하지만 회사가 한참 바쁠 때라서 그것을 요청하기가 쉽지 않다고 말을 합니다. तर कम्पनी धेरै व्यस्त भएकोले त्यो कुरा भन्न चाहिँ धेरै सजिलो थिएन। 이반은 그래도 사장님께 한번 이야기해 보라고 말합니다. इबानजीले चाहिँ तै पनि एकचोटि साउजीलाई कुरा गरी हेर्नुहोस् भनेर भन्छ। 여기서 이야기해 봐라고 하는 말은 휴가를 요청해 보다라고 하는 말이에요. 휴가를 요청해 봐라고 하는 말이에요. यहाँ कुरा गरी हेर भनेको अर्थ चाहिँ बिदा मागी हेर भन्ने अर्थ हो। 한창 एकदम धेरै 말을 꺼내다 कुरा भन्नु। 네, 후르카우누라고 되어 있는 것은 좀 잘못됐어요. 꾸라 고르누예요. 네, 한창도 네, 이것보다는 액덤데레이라고 이해하는 것이 더 좋겠습니다. 여기에서는 조기 귀국은 무엇이고 일시 출국은 무엇인지 알아보겠습니다. 조기 귀국, छिट्टै आफ्नो देश फर्कनु, 일시 출국, अस्थायी रूपमा आफ्नो देशमा फर्कनु, 조기 귀국하다, छिट्टै आफ्नो देशमा फर्कनु, 일시 출국하다, अस्थायी रूपमा प्रस्थान गर्नु, 재입국하다, पुनर्प्रवेश गर्नु। 면제되다, यो म्यन्जेध्वेदा भनेको चाहिँ यहाँ सफल हुनु लेखिएको छ, तर यो अर्थ चाहिँ होइन। यो भनेको चाहिँ कुनै पनि काम गर्नुपर्ने छ तर त्यसलाई नगरी त्यसलाई छोडेर चाहिँ अर्को काम गर्नु अथवा त्यस नगरी काम चाहिँ पास हुनुलाई चाहिँ त्यसलाई म्यन्जेध्वेदा भनिन्छ। 재입국 허가. पुनर्प्रवेश अनुमति। 그래서 여기 면제되다라고 하는 의미는 재입국 심사, 네, 심사를 하지 않고 그냥 패스하는 거예요. 그래서 면제되다라고 한 겁니다. यहाँ चाहिँ यो पुनर्प्रवेश अनुमति यो किन दिएको भन्दाखेरि यहाँ पहिलोचोटि आउँदाखेरि चेक गरिन्छ, त्यो चाहिँ चेक नगरिकन अर्को पास हुन्छ, त्यसैले यहाँ चाहिँ म्यन्जेध्वेदा भनेर लेखिएको हो। 개인 사정, व्यक्तिगत परिस्थिति, 집안 사정, पारिवारिक परिस्थिति, 병환, बिरामी, 편찮으시다, बिरामी हुनु, 재입국 허가 신청서. पुनर्प्रवेशका आवेदन। 이 폼에는 통합 신청서라고 되어 있는데 여기에 대해서 조금 더 설명을 하겠습니다. यहाँ चाहिँ यो चित्रमा यो फर्ममा चाहिँ एकीकृत अनुप्रयोग भनेर दिएको छ, यसको बारेमा अझै थाहा गर्नेछौँ। 여기 업무 선택에 보면 여러 가지 신청의 내용들이 있습니다. यहाँ चाहिँ कामको रोजाइको बारेमा हेर्यो भने चाहिँ यहाँ धेरै विषयहरू दिएको छ। 이러한 여러 가지 신청서가 따로따로 있는 것이 아니고 표시를 해서 재입국 허가 신청서 또는 외국인 등록증 발급 신청서 뭐 이런 거를 통합해서 쓰는 것을 통합 신청서라고 해요. यसरी चाहिँ धेरै विषयहरू छुट्टा छुट्टै निवेदन गर्ने होइन, तर एकै ठाउँमा भएर निवेदन गर्ने, जस्तै पुनर्प्रवेशको आवेदन दिने अथवा विदेशी परिचय पत्रको दर्ता गर्ने जस्तो यस्तो विषयहरू एकै ठाउँमा भएर टिक लगाउने, यस्तोलाई चाहिँ 통합 신청서 भनिन्छ। 동의서 또는 허가서,
स्वीकृति फारम, 출국 예정 신고서. प्रस्थान योजना फारम, 여기 예정이라고 하는 것은 다른 말로 계획이라고 하는 거예요. 그래서 출국 예정 신고서는 प्रस्थान 요जना 파럼이라고 이해를 하시면 더 좋겠습니다. 일시 출국이라고 하는 것이 무엇일까요? 일시 출국에 대해서 알아보겠습니다. अस्थायी प्रस्थान भनेको के होला त्यसको बारेमा थाहा गर्नेछौँ। 일시라고 하는 것은 긴 기간이 아닌 짧은 기간이라고 하는 뜻이에요. 짧은 기간. 예를 들어서 한 달 정도 이런 기간을 일시라고 합니다. यो इल्सी भनेको चाहिँ छोटो समयलाई भनिन्छ। जस्तै 1 महिना जतिको समयलाई चाहिँ इल्सी भनिन्छ। 만약 여러분이 한국에서 일하는 동안에 집에서 어떠한 일이 있거나 예를 들어서 결혼을 해야 하는 일이 있거나 혹은 집을 사야 되는 일이 있거나 혹은 땅을 사야 하는 일이 있거나 또는 부모님이 누가 아프다거나 할 때 잠시 동안 네팔을 다녀갈 수 있어요. 그것을 일시 출국이라고 합니다. कोरियामा काम गर्दै गर्दाखेरि यदि जन्मभूमिमा आफ्नो विवाह अथवा घर किन्ने अथवा जमिन किन्ने र आफ्नो परिवारहरू बिरामी भएको अवस्थामा एकछिनसम्मको लागि कोरियालाई छोडेर आउनुलाई चाहिँ इल्सी छुल्गुक भनिन्छ। 본인의 결혼이나 आफ्नो विवाह अथवा 부모님의 병환 등과 같은 사정으로 आमाबुवा बिरामी हुनुभएको आदि जस्ता अवस्थाद्वारा 일시적으로 अस्थायी रूपमा 출국하기를 원할 경우 प्रस्थान गर्न मन लाग्ने अवस्था 사업주의 동의를 얻어서 रोजगारदाताको अनुमति लिएर 고향에 다녀올 수 있습니다. जन्मभूमिमा गएर आउन सकिन्छ। 출국 전에 प्रस्थान अगाडि 미리 재입국 허가 신청서를 제출하면 पहिले नै पुनर्प्रवेशको निवेदन दियो भने 재입국 시 재입국 허가가 면제됩니다. अनुमति दिने मान्छेले पुनर्प्रवेशको लागि अनुमति दिन्छ। 여러분, 매 과마다 새로운 어휘나 표현을 익히기가 쉽지 않지요. हरेक च्याप्टर पछि नै नयाँ शब्दहरू चाहिँ याद गर्न धेरै सजिलो त छैन। 그러나 잘 들으시고 연습하시기 바랍니다. तैपनि राम्रोसँग सुनेर राम्रोसँग अभ्यास गर्नुहोला। 개인 사정이 생기다. व्यक्तिगत समस्या आइपर्नु। 네, 1번 그림이 개인 사정이 생기는 모습입니다. 그래서 출국 예정 신고서를 제출합니다. प्रस्थान योजना फारम बुझाउनु। 출국 예정 신고서입니다. 퇴사하다. कम्पनी छोड्नु। 조기 귀국하다. 조기 귀국입니다. छिट्टै आफ्नो देश फर्कनु। 2번입니다. 뜻을 생각하면서 문장을 잘 읽어 보겠습니다. 개인적인 사정이 생겨서 고향에 잠시 다녀오게 됐어요. व्यक्तिगत समस्या आइपरेकोले जन्मभूमिमा केही दिनको लागि गएर आउनु पर्यो। 네, 반장님께 들었어요. हजुर 반장님बाट सुनेको थिएँ। 재입국 허가 신청서는 제출했어요. 재입국 허가 신청서입니다. पुनर्प्रवेशको निवेदन बुझाउनु भयो। 2번입니다. 이렇게 빨리 고향에 돌아가는 거예요? यति छिटै जन्मभूमिमा फर्कन लाग्नु भएको? 네, 어머니가 편찮으셔서 조기 귀국하게 됐어요. 조기 귀국입니다. हजुर आमा बिरामी हुनुभएकोले
छिट्टै आफ्नो देश फर्कनु पर्ने भयो। 3번입니다. 이번 주까지 근무하고 다음 주 출국이죠? यो हप्तासम्म काम गरेर अर्को हप्ता प्रस्थान गर्ने हो। 네, 금요일에 퇴사하고 나면 출국 준비하려고요. 퇴사하고 나면 हजुर, शुक्रबार कम्पनी छोडेपछि प्रस्थान गर्ने तयारी गर्ने भनेको छु। 4번입니다. 재입국 허가 신청서를 제출하고 일시 출국했다가 입국하면 다시 허가를 받아야 해요. पुनर्प्रवेशको निवेदन बुझाएपछि केही दिन आफ्नो देशमा गएर आउनुको लागि फेरि अनुमति लिनुपर्छ। 아니요. 이 경우에는 재입국 허가가 면제돼요. 면제돼요입니다. होइन, यस्तो अवस्थामा चाहिँ पुनर्प्रवेश अनुमति पास गरिन्छ। 네, 여러분 수고하셨습니다. 이번 시간 여기까지 공부하겠습니다. हजुर, तपाईँले राम्रो गर्नुभयो। यो समय यति नै अध्ययन गर्नेछौँ।